जय मसीह यहाँहरू सबैलाई। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा निरन्तर सञ्चालन भइरहेको अनलाइन साप्ताहिक संगतिमा यहाँहरूलाई यस हप्ता पनि म हार्दिक स्वागत भन्न चाहन्छु। निरन्तर रूपमा सञ्चालन भइरहेको प्रयास अनलाइनको यस साप्ताहिक संगतिले तपाईँ लगायत तपाईँको परिवारलाई प्रशस्त मात्रामा आशिष पुगिरहेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। निरन्तर रूपको तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहयोग र तपाईँहरूको साथले गर्दा नै हामी आजको दिनसम्म यहाँसम्म आइपुगेका छौँ। यस हप्ता पनि हामी परमेश्वरको आराधना गर्नेछौँ र उहाँको पवित्र धर्मशास्त्र बाइबलबाट उहाँको वचनलाई सुन्नेछौँ। र म फेरि पनि तपाईँहरूलाई अर्को एउटा आग्रह गर्न चाहन्छु। प्रयास अनलाइनको यस साप्ताहिक संगतिमा यदि तपाईँहरूको प्रार्थनाका विषयहरू छन् भनेदेखि हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुनेछ। र प्रयास अनलाइनको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्न हुनको निम्ति पनि म विनम्र आग्रह गर्न चाहन्छु। आउनुहोस् आजको साप्ताहिक संगतिमा हामी सुरुको प्रार्थनाद्वारा यस संगतिलाई सुरुवात गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छु तपाईँ स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता। आजको यस दिनमा तपाईँले हामीलाई एकसाथ भेला गर्नुभएको छ। हाम्रा परिस्थितिहरू हामीले सोचे अनुरूप नभए तापनि, कोरोना भाइरसको कारणले हाम्रा मण्डलीहरू खुल्ला नभए तापनि हामी यो अनलाइन माध्यमद्वारा हाम्रा मण्डलीहरू एकसाथ भेला भएर तपाईँको नाउँको आराधना गर्ने यो समय तपाईँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै प्रभु, आजको सङ्गतिमा साँच्चीकै म तपाईँको उपस्थितिमा तपाईँको आराधना गर्न सकूँ र तपाईँको वचनबाट सुनेर तपाईँको त्यो वचनलाई मेरो व्यवहारमा लागू गर्न सकूँ। प्रभुले मलाई सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु यस अनलाइन सङ्गतिमा उपस्थित हुनुभएको, सहभागी हुनुभएको हाम्रा सम्पूर्ण प्रिय दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुबा, पास्टरहरू, अगुवाहरू सबैलाई म तपाईँको हातमा राख्दछु। उहाँहरू जहाँ जस्तो अवस्थामा जसरी यस सेवामा सहभागी हुनुभएको छ त्यो प्रत्येक ठाउँमा पवित्र आत्मा तपाईँको उपस्थितिको माग म गर्दछु। पवित्र आत्माको हस्तक्षेपको माग यो अनलाइन साप्ताहिक सङ्गतिमा म गर्दछु। तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँले नै आज हामीलाई एकसाथ तपाईँको उपस्थितिमा ल्याउनु भएको होस् प्रार्थना गर्दछौँ। आजको सङ्गतिको श्रुतिको अन्तिमसँग तपाईँले हामीलाई सहायता गर्नुहोस्। क्वायर झुन्डमा आउनुभएका हाम्रा सम्पूर्ण प्रियहरूलाई म तपाईँको हातमा राख्दछौँ। उहाँलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् प्रार्थना गर्दछौँ। अनि आदरणीय पास्टरलाई हामी तपाईँको हातमा राख्दछौँ जसले आज हाम्रो निम्ति वचन लिएर आउँदै हुनुहुन्छ। मलाई तपाईँले छुनु भएको होस् प्रार्थना गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्यार प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हस्, धन्यवाद। आउनुहोस् हामी एकसाथ यो सेवाको सुरुदेखि अन्तिमसम्म रहनेछौँ। हुन्छ, तपाईँहरू सबैजनालाई हामी क्वायर झुन्डबाट जय मसीह। यो समयमा हामी फेरि पनि परमेश्वरलाई प्रशंसा अनि आराधना गर्नेछौँ अनि हाम्रो हृदयहरू परमेश्वरतिर लगाउनेछौँ। हाम्रो हृदयबाट हामी उत्साहित हुँदै हामी केही कोरसहरू गाउँदै अनि परमेश्वरलाई आराधना अनि प्रशंसा चढाउनेछौँ। आउनुहोस् यो समयमा हामी यो भजन सङ्ग्रह 18 अध्यायमा लेखिएको कुरालाई म अलिकति तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ भजन सङ्ग्रह 18 अध्यायको 1 र 2 पदमा, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गड। हालेलुया। आउनुहोस् हामी म रमाउने छु, गीत म गाउने छु। यो कोरसलाई गाउँदै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ, आराधना चढाउनेछौँ। साथसाथै हामी अरू कोरसहरू गाउँदै पनि हामी आज यो समयमा परमेश्वरलाई आराधना चढाउनेछौँ। म रमाउने छु, गीत म गाउने छु। यो कोरसलाई गाउँदै रमाउँदै उत्साहित हुँदै हामी तालीहरू बजाउँदै हामी जस्तो जुन अवस्थामा छौँ त्यो अवस्थाबाट अझै आत्मामा उत्साहित हुँदै हामी परमेश्वरलाई आराधना गर्नेछौँ। रमाउने छु, गीत म गाउने
प्रभु तपाईमा हामी उत्साहित हुँदछौँ प्रभु हामी तपाईमा खुसी मनाउँदछौँ प्रभु तपाईले प्रशंसाको गीत गाउनेछु प्रभु तपाईँ प्रशंसाको गीत गाउनुहुन्छ हामी फेरि पनि गाउनेछौँ म रमाउनेछु गीतमा गाउनेछु साँच्चै हामी रमाउँदै गाउनेछौँ प्रभु हामी रमाउँदछौँ हामी खुसी हुँदछौँ किनभने हामी तपाईँको प्रशंसा गर्न पाएका छौँ प्रभु तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ तपाईँ हाम्रो बलियो किल्ला हुनुहुन्छ तपाईँ हाम्रो चट्टान हुनुहुन्छ प्रभु साँच्चै हाम्रो हृदयहरू रमाउँदछ यसकारण कि प्रभु तपाईँ हाम्रो साँचो भरोसा हुनुहुन्छ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु हामी तपाईँलाई प्रशंसा गर्दछौँ र हामी रमाउँदछौँ हामी खुसी हुँदछौँ हामी आनन्दित हुँदछौँ यसकारण कि प्रभु तपाईँ हाम्रो बलियो किल्ला हुनुहुन्छ तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ प्रभु हामी साँच्चै तपाईँलाई धन्यको भन्दछौँ प्रभु दाउदले भने चाहिँ कि परम प्रभु मेरो शक्ति र तपाईँ मेरो बल हुनुहुन्छ परम प्रभु मेरो चट्टान र मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ मेरो गढ आउनुहोस् हामी यो समयमा 278 नम्बरको कोरस तपाईँ मेरो शरण मेरो बलियो किल्ला भन्दै यो कोरस गाउँदै हामी हाम्रो परमेश्वरलाई साँच्चै नै अझै हाम्रो हृदयबाट उहाँलाई आराधना चढाउनेछौँ तपाईँ मेरो शरण
हाम्रो जीवनको मालिक तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई प्रशंसा गर्दछौँ र प्रभु हामी तपाईँलाई सारा हृदयले, सारा प्राण, सारा समशक्तिले प्रभु हामी तपाईँलाई खोज्दछौँ, तपाईँलाई पुज्दछौँ, हामी तपाईँलाई प्रेम गर्दछौँ। प्रभु हाम्रो सारा तन मन धनले तपाईँको सेवा गर्दछौँ। केवल प्रभु हाम्रो यो आवाज यो ओठबाट मात्र होइन, हाम्रो सम्पूर्ण प्राणात्मा शरीर सम्पूर्णबाट हामी तपाईँको सेवा गर्दछौँ, तपाईँलाई प्रशंसा गर्दछौँ। प्रभु तपाईँले जुन अवस्थामा हामीलाई राख्नु भएको छ, जुन परिस्थिति हुँदो हामीलाई जिउनको निम्ति यो संसारमा राख्नु भएको छ, प्रभु हामी तपाईँलाई हेरेर र तपाईँ परमेश्वरमा भरोसा गर्दै प्रभु हाम्रो जीवनलाई अर्पण गर्दै जिउँदछौँ। हालेलुया। परमेश्वर कति महान र फल हुनुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ कि जब तिमीहरू मका आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। हालेलुया, हालेलुया। साँच्चै हामी परमप्रभुलाई भेट्टाउनेछौँ। साँच्चै हामीले हाम्रो परमेश्वरलाई भेट्टाएका छौँ। हाम्रो जीवनमा परमेश्वर उदयको प्रेम हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ। त्यो प्रेमको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया, हालेलुया। परमेश्वर तपाईँ कति भला हुनुहुन्छ। जब हामी तपाईँकोमा आउँदछौँ, हाम्रो तन मन धन तपाईँतिर लगाउँदछौँ, तब प्रभु तपाईँ परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। परमप्रभु तपाईँ हाम्रो नजिक हुनुहुन्छ र प्रभु हामीले तपाईँलाई भेटाएका छौँ। हामी खुसी भएका छौँ, हामी आनन्दित भएका छौँ अनि हामी रमाएका छौँ। प्रभु तपाईँ परमेश्वरले यो रमाहट हामीलाई दिनुभएको छ। प्रभु निरन्तर हामी प्रशंसा आराधनाद्वारा तपाईँलाई हामी उचाल्दछौँ। हाम्रो सम्पूर्ण जीवन तपाईँमा अर्पण गर्दछौँ। प्रभु आजको यो सुन्दर घडी, यो सुन्दर समयमा परमेश्वर हामीहरूबाट तपाईँ परमेश्वर उचालिनु भएको छ। हामीले जानेर नजानेर प्रभु साँच्चै नै बस हाम्रो हृदयबाट तपाईँलाई आराधना चढाएका छौँ। तपाईँ हाम्रो आराधनाको वेदीमा आउनु भएको छ। प्रभु हामी तपाईँलाई उचाल्दछौँ र हामीहरूको बीचबाट तपाईँ उचालिनुहोस्। सबै आदर, सबै महिमा, सबै प्रशंसा तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। हामी सङ्गीत झुन्डलाई धेरै धन्यवाद दिन चाहन्छौँ र आशा छ हामी सबैजना यस आराधना सेवा सङ्गतिमा सहभागी भएर हामी पनि आशिषित भयौँ र हाम्रो हृदयको अन्तस्करणबाट हाम्रो प्रभुलाई हामीले प्रशंसा र सारा आदर हामीले उहाँलाई दिएका छौँ। अब हामी यो समयमा हाम्रा कमाइहरूबाट हामीले छुट्याएर ल्याएका स्वेच्छा र दशांश भेटीहरू प्रभुको वेदीमा हामी समर्पण गर्नेछौँ, चढाउनेछौँ।
राजाको स्वर्गीय राजा रमाइलो होला। धन्यवाद। यहाँ सबैजनाले आफ्नो तर्फबाट परमप्रभुको वेदीमा भेटी चढाउनु भएको छ। आउनुहोस् यो समय हामी जीवित परमेश्वरको वचन र हामीले परमेश्वरको वेदीमा अर्पण गरेको भेटीको निम्ति परमेश्वरलाई नै धन्यवाद र उहाँको सहायता र आशिषको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ महान कृपालु परमेश्वर, हाम्रो जीवनको सृष्टिकर्ता, पालनकर्ता र हाम्रो जीवनको योजनाकर्ता परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हे प्रभु, आज हामी हाम्रो बल र बुद्धि र शक्तिको स्रोतबाट होइन, तर तपाईँको कृपा र आशिषको स्रोतबाट कमाएका हाम्रा सम्पूर्ण आयबाट तपाईँ परमेश्वरको निम्ति तपाईँ परमेश्वरको वेदीमा हामीले भेटी अर्पण गरेका छौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि हामीले जुन हृदयले तपाईँ परमेश्वरको वेदीमा भेटी अर्पण गरेका छौँ, प्रभु तपाईँ परमेश्वरको कृपाले सबैमाझ तपाईँको आशिष र कृपा रहिरहोस् भनी बिन्ती गर्दछु। परम धन्य परमेश्वर, यो सम्पूर्ण भेटीद्वारा तपाईँ परमेश्वरको महिमा, आदर, प्रशंसा, तपाईँकै राज्य विस्तार र सबै अप्ठ्यारामा भएका मानिसहरूलाई सहायताको निम्ति यो स्रोतहरू प्रयोग हुन सकोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी त्यसै गरी तपाईँ परमेश्वरको जीवित वचन जुन हाम्रो आत्माको निम्ति भोजन हो, तपाईँ परमेश्वरको वचन हामी ग्रहण गर्न गइरहेका छौँ। तपाईँको दास स्वरबाट जुन वचन आज हाम्रो माझमा घोषणा गर्नुहुन्छ प्रभु, यो वचनलाई हामी हाम्रो हृदयमा र हाम्रो जीवनमा स्वीकार गर्दछौँ। यसले हाम्रो जीवनलाई आशिषित तुल्याउनेछ। यसले हाम्रो जीवनलाई तपाईँको नजिक र सामिप्यतामा डोराउनेछ। तपाईँ परमेश्वरलाई हामी सबै कुराको लागि धन्यवाद भन्छौँ। आजको वचन र सङ्गतिलाई तपाईँ परमेश्वरले अझै आशिषित तुल्याउनु भएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, तपाईँ सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आज परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। आजको वचनको शीर्षक छ परमेश्वरमा विश्वासको हिँडाइको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीलाई थाहा छ विश्वास भनेको के हो। कहिलेकाहीँ विश्वासको कुराकानी गर्दाखेरि तपाईँ र मैले विश्वास भन्ने शब्दलाई कसरी बुझ्छौँ, त्यसले तपाईँ र मैले परमेश्वरमाथि गर्ने भरोसालाई निर्धारण गर्ने काम गर्छ। विश्वास शब्द जब तपाईँ र मैले कुराकानी गर्छौँ, यो शब्द विश्वास भन्ने शब्द कुराकानी गर्दा साँच्चै हामीले विश्वास गर्नु भन्ने कुराकानी पनि त्यसमा सम्मिलित भएको हामी देख्न सक्दछौँ। विश्वासमा विश्वास गर्नु भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेको हामी देख्न सक्दछौँ। जब तपाईँ र मैले बाइबलको भाषामा विश्वासलाई निर्भरता वा भरोसा भनेर सङ्केत गर्न सकिन्छ र हामीले जब बाइबलमा हेर्छौँ भने विश्वासको सम्बन्धमा साँच्चै चर्चा गर्दाखेरि निर्भरता र भरोसा भन्ने कुरा हामी देख्न सक्दछौँ। कुनै वस्तु वा व्यक्तिमा विश्वास राख्नुको अर्थ आफैमा होइन, तर त्यस वस्तु वा व्यक्तिमा पूर्ण भरोसा राख्नु हो। कुनै वस्तु वा व्यक्तिमा विश्वास राख्नुको अर्थ चाहिँ आफैमा होइन, तर त्यस वस्तु वा व्यक्तिमा पूर्ण भरोसा राख्नु हो। बाइबलले प्राय विश्वासको चर्चा गर्दाखेरि परमेश्वर र उहाँको कार्यमाथि भएको मानिसको भरोसा वा निर्भरताको सम्बन्धमा व्याख्या गरेको हामी देख्न सक्दछौँ। यसले परमेश्वर र उहाँको कार्यमाथि भएको मानिसहरूको भरोसा वा निर्भरताको सम्बन्धको बारेमा व्याख्या गरेको हामी देख्न सक्दछौँ। यो निर्भरता भौतिक जीवनको सम्बन्धमा पनि हुनसक्छ। यो निर्भरता भौतिक होइन, जीवनको सम्बन्धमा पनि हुनसक्छ। जस्तै हुनसक्छ परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ, परमेश्वरले हामीलाई सुस्वास्थ्य दिनुहुन्छ, परमेश्वरले हामीलाई सम्पूर्ण हानि नोक्सानीबाट बचाउनुहुन्छ भन्ने कुरा हामी पनि यसमा सम्बन्धित भएको हामी देख्न सक्दछौँ। यो निर्भरता भौतिक जीवनको सम्बन्धमा भन्दा पनि अझ हामीले आत्मिक जीवनको सम्बन्धमा बेसी रूपमा चर्चा गरेको हामी बाइबलमा देख्न सक्दछौँ। जस्तै कुराकानी गर्ने हो भने परमेश्वरले उद्धार
गर्नुहुन्छ र त्यसबाट हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ भनेर परमेश्वरमाथि हामी भरोसा गर्दछौँ, जुन कुरा बाइबलमा हामी देख्न सक्दछौँ। मानिसले दुई किसिमका कुराहरूमा विश्वास राख्दछन्। जब मानिसको कुराकानी गर्दा, चर्चा गर्दाखेरि साँच्चै मानिसहरूले दुई किसिमका कुरामा विश्वास राख्छन्। पहिलो कुरा हामी देख्न सक्छौँ भविष्यको कुरा। दोस्रो कुरा हामी देख्न सक्दछौँ नदेखेका कुराहरूमा साँच्चै मानिसले दुईवटा कुरामा विश्वास राख्छ। एउटा भविष्यको विषयमा विश्वास राखेको हामी देख्न सक्छौँ, अर्को चाहिँ नदेखेको कुरामा भरोसा राखेको हामी देख्न सक्दछौँ स्पष्ट रूपमा। जस्तै भविष्यको कुराकानी गर्दा, हामी क्रिस्चियन जीवनको कुराकानी गर्दाखेरि, क्रिस्चियनहरूले राखेको विश्वासको कुराकानी गर्दाखेरि हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ भन्ने कुरामा, जब हामीले ख्रीष्ट येशूमाथि विश्वास गर्छौँ साँच्चै हामीले अनन्त जीवन पाउँछौँ, हामी साँच्चै अनन्त दण्डबाट उम्कन्छौँ भन्ने किसिमको विश्वास गरेको हामी देख्न सक्छौँ। यो चाहिँ भविष्यमाथिको विश्वासको कुरा हामी देख्न सक्दछौँ। त्यसै गरी अर्को छ नदेखिएको कुरामाथिको विश्वास, जुन कुरालाई साँच्चै नै भन्ने हो भने, तपाईँ र मैले चर्चा गर्ने हो भने यो चाहिँ परमेश्वरमाथि गरेको भरोसा हो। परमेश्वरलाई हामी देख्न सक्दैनौँ साँच्चै, तर परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्व छ भन्ने कुरा हामी स्वीकार गर्दछौँ। अनि आशा राखेको कुरा चाहिँ परमेश्वरका प्रतिज्ञाहरूको पूर्णता पनि हो। हामी आशा गर्दछौँ अनि साँच्चै आफ्ना आँखाले हामीले केही कुरा देख्छौँ भने त्यो कुरा सत्य हो भन्ने हामीलाई निश्चय हुन्छ। जब कुनै पनि हाम्रो आँखाले कतिवटा कुरा देख्छ त्यसपछि मात्र साँच्चै नै यो चाहिँ सत्य हो, वास्तविकता हो, यो घटेकै घटना हो भनेर हामी विश्वास गर्छौँ। त्यसरी नै हामीले कुनै पनि कुरा आँखाले नदेखे पनि त्यो सत्य हो भनेर विश्वासद्वारा निश्चय गर्न पनि सक्छौँ। जस्तै परमेश्वरको कुरामा, परमेश्वरले उद्धार दिनुहुन्छ भन्ने कुरामा, परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी नदेखे पनि परमेश्वर आत्मा हुनुहुन्छ, हामी उहाँलाई देख्न सक्दैनौँ, तर पनि परमेश्वर हुनुहुन्छ भनेर हामी निश्चिन्त रूपमा, निर्धक्क रूपमा उहाँमाथि भरोसा राख्ने काम गर्छौँ। परमेश्वरमा विश्वासको हिँडाइको विषयमा जब तपाईँ र म चर्चा गर्छौँ, कुराकानी गर्छौँ भने साँच्चै हामीले हिब्रूको पुस्तक 11 अध्यायलाई हामी याद गर्छौँ। परमेश्वरमा विश्वासको हिँडाइको विषयमा कुराकानी गर्दा हामी हिब्रू 11 अध्यायमा धेरै उदाहरणहरू प्राप्त गर्न सक्छौँ, जहाँ थुप्रै पुरानो करारका वीर पुरुषहरूको विषयमा, वीर व्यक्तिहरूको विषयमा चर्चा गरेको हामी देख्न सक्छौँ। आजको यो वचनको सेवामा हामी त्यही कुराबाट हेर्नेछौँ। यो हिब्रूको पुस्तक 11 अध्यायको चर्चा गर्नुभन्दा अगाडि हामी केही समय हिब्रूको पुस्तकको परिचयको कुराकानी हामी हेर्नेछौँ। तपाईँ मलाई थाहा छ यो पुस्तकको लेखक को हुन् भन्ने कुरा धेरै विवादस्पद रहेको हामी देख्न सक्छौँ। कसैले पाउल भन्छन्, कसैले होइन भन्छन्, तर यो पुस्तकको लेखक को हुन् भन्ने कुरा साँच्चै वास्तविक रूपमा हामी स्पष्ट रूपमा थाहा गर्न सक्दैनौँ। तर यो पुस्तकको लेखक अज्ञात छन्, तर हामीलाई यो कुरा निश्चिन्त छ, निर्धक्क छ, किनकि यो परमेश्वरको जीवित वचन हो र परमेश्वरको प्रेरणाद्वारा लेखिएको कुरा हामी देख्न सक्दछौँ। अनि यो पुस्तकको मुख्य विषयवस्तु चाहिँ हामी देख्न सक्छौँ उत्तम करार, जुन चाहिँ ख्रीष्ट येशूको विषयमा हामी लेखेको हामी देख्न सक्दछौँ। अनि यो लेखिएको मिति पनि कहिले हो भन्ने कुरा स्पष्ट थाहा नभएको हामी देख्न सक्दछौँ। तर हामीले यो कुरा बिर्सनुहुन्न, AD 70 तपाईँ मलाई थाहा छ यरुसलेमको विनाश भएको कुरा हामी देख्न सक्दछौँ। त्यही भएर यरुसलेमको विनाशको कुरा यो पुस्तकमा लेखेको छैन। त्यही भएर हामी यो यकिन गर्न सक्छौँ यो पुस्तक होइन AD 70 भन्दा अगाडि नै लेखेको हुनुपर्छ। त्यही भएर धेरै जसो बाइबलविदहरूले यो कुरामा विश्वास गर्छन् करिब ईस्वी सम्मत 67 देखि 69 को बीचमा चाहिँ यो पुस्तक लेखिएको हो भनेर हामी चर्चा गर्न सक्छौँ र मानिसहरूले बताएको हामी देख्न सक्छौँ। अब यो पुस्तकको विषयमा कुराकानी गर्दा पृष्ठभूमिको विषयमा जब तपाईँ र मैले थाहा गर्छौँ अनि साँच्चै यो पुस्तकले भन्न खोजेको के हो र 11 अध्यायले भन्न खोजेको के हो भन्ने कुरा स्पष्ट र छर्लङ्ग हुने काम गर्छ। तपाईँ मलाई थाहा छ जब हामीले पत्रको कुराकानी गर्छौँ बाइबलमा, जब पत्रको विषयमा पढ्छौँ भने त्यहाँ हामी के देख्न सक्छौँ भन्दा स्पष्ट रूपमा त्यहाँ कुनै न कुनै समस्या छ र त्यो समस्यालाई समाधान गर्नको निम्ति लेखकले होइन त्यहाँ कुनै पनि कुरा लेखेको हुन्छ, जुन कारणले गर्दा पाठकहरूको बिचमा त्यो समयको परिस्थितिको बिचमा जुन घटना घटेको छ त्यो घटनालाई चाहिँ होइन समाधान गर्नको निम्ति, उत्साह दिनको निम्ति त्यो वचनले होइन उत्साह दिएको हामी देख्न सक्छौँ। यहुदी क्रिस्चियनहरूको लागि लेखेको हामी देख्न सक्छौँ। जब रोममा बसेका यहुदी क्रिस्चियनहरूको लागि यो पुस्तक लेखेको हामी देख्न सक्दछौँ। यो पुस्तकका होइन यो पत्रका प्रापकहरू
रोममा भएको ठुलो मण्डली समुदायमा समाहित घरेलु मण्डलीका सदस्यहरू हुन सक्छन्। त्यो समयमा हामी देख्न सक्छौँ ठुलो ठुलो मण्डली भएको हामी देख्न सक्दैनौँ, तर धेरै जसो घरेलु मण्डलीहरू अथवा घरेलु सङ्गतिहरू नै एउटा मण्डलीको रूप लिएको हामी देख्न सक्दछौँ। त्यो समयमा हामी के देख्न सक्दछौँ भन्दाखेरि हामी जब हेर्ने हो भने रोमी सम्राटले चाहिँ मण्डलीलाई दुःख दिइरहेको हामी देख्न सक्छौँ। रोममा पनि रोमी सम्राटले चाहिँ दुःख दिइरहेको हामी स्पष्ट रूपमा देख्न सक्छौँ। त्यहाँ क्रिस्चियनहरूलाई सताव दिएको, दुःख दिएको, कष्ट दिएको हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। त्यही भएर जब मण्डलीको बिचमा चाहिँ सतावट आयो, जुन कारणले गर्दा मानिसहरू चाहिँ निराश भएर जीवन जिइरहेका थिए, त्यो समयमा उनीहरूले येशूमाथि राखेको विश्वास चाहिँ त्याग्न खोजिरहेका थिए। किन भन्दाखेरि बरु हामीले पहिला जुन धर्म मानेका थियौँ, यहुदीहरूले मानेको धर्म चाहिँ यहुदी मत थियो, यहुदी धर्म थियो। र जब ख्रिस्ट येशू आउनुभयो र उनीहरूले येशू ख्रिस्ट संसारमा आउनुभएको कुरा थाहा पाए, उद्धार मुक्ति ख्रिस्ट येशूमा छ भन्ने कुरा थाहा पाए, तर यो अवस्थामा रोमी सम्राटले सतावट, दुःख र कष्ट दियो, जुन कारणले गर्दा मानिसहरू निराश भएर बसिरहेका थिए। त्यही भएर उनीहरूले आफ्नो विश्वास त्याग्नको निम्ति बरु हामीले पहिला जुन धर्म मानेका थियौँ, यहुदी मत हाम्रो थियो, यहुदी धर्म हामीले मानेका थियौँ, यो यहुदी धर्म नै ठिक छ भन्ने सोचाइमा उनीहरू पुगिसकेका थिए। त्यही भएर उनीहरूले आफ्नो प्रभु येशूमाथि विश्वास गरेको कुरा, प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेको कुरालाई अस्वीकार गरेर फेरि आफ्नो यहुदी धर्ममा फर्किने निर्णय गरिरहेका थिए। हो, यो अवस्थामा लेखकले उनीहरूलाई भन्छन्, साँच्चै तिमीहरूले जस्तोसुकै परिस्थिति, जस्तोसुकै कठिनाइमा पनि तिमीहरू चाहिँ प्रभुमा स्थिर रहनुपर्छ, आफ्नो विश्वासलाई नत्याग, किन भन्दा ख्रिस्ट येशूमाथिको विश्वासले चाहिँ हामीलाई अनन्त जीवन दिन्छ भन्ने कुरा उनले सूचित गरेको हामी देख्न सक्दछौँ। त्यही भएर उनले यो बताएका हामी देख्न सक्दछौँ। हो, निराश र कठिनाइको अवस्थामा पनि, सतावटका अवस्थामा पनि ख्रिस्ट येशूलाई नत्याग, किन भन्दा उहाँमा अनन्त जीवन छ, उद्धार छ, मुक्ति छ भनेर उनले उत्साह दिएको हामी देख्न सक्छौँ। त्यसकै निम्ति उनले यो कुरा बताएका छन्। हामीलाई स्पष्ट रूपमा विश्वासको बारेमा चर्चा गरेको हामी देख्न सक्छौँ, जुन वीर पुरुषहरूको विषयमा 11 अध्यायमा उहाँले बताउनु भएको हामी देख्न सक्दछौँ। अब यो पुस्तक लेख्नुको उद्देश्य छ, लेखकले कुनै पनि पुस्तक बिना कारण लेखिँदैन, त्यसको निम्ति उद्देश्य हुन्छ, जुन हामी देख्न सक्छौँ। यो पुस्तकका लेखकले आफ्नै उद्देश्यको निम्ति जुन परमेश्वरले उहाँलाई दर्शन दिनुभयो, बोझ दिनुभयो, ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, वचन दिनुभयो, हो त्यो लेख्नुको अर्थ छ। त्यसका उद्देश्यहरूको विषयमा हामी चर्चा गर्छौँ, जुन हामी देख्न सक्छौँ। आफूले ख्रिस्टमा स्वीकार गरेको कुरालाई अनन्तसम्म पक्री राख्नको निम्ति उत्साह दिनलाई यो पत्र लेखेको हामी देख्न सक्छौँ। जुन यहुदीहरू थिए, यहुदीले आफ्नो विश्वासलाई त्याग्न खोजिरहेका थिए र उनले भनिरहेका छन् ख्रिस्ट आफूले ख्रिस्टमा स्वीकार गरेका कुराहरू अनन्तसम्म पक्री राख्नलाई उत्साह दिएको हामी देख्न सक्छौँ। त्यसै गरी अर्को उद्देश्य छ उनले लेख्नुको कारण, यहुदीहरूलाई उनले भन्दैछन् आत्मिक रूपमा परिपक्व बन्नुपर्छ, तिमीले विश्वास त्याग्नुहुन्न भनेर आत्मिक रूपमा परिपक्व बन्नको निम्ति उत्साह दिनलाई यो पत्र लेखेको हामी देख्न सक्दछौँ। त्यसै गरी तेस्रो कारण छ उहाँले लेख्नुको कारण, ख्रिस्ट येशूमा राखेको विश्वासलाई त्यागेर अनन्त दण्डमा नफर्कनको निम्ति उनीहरूले चेतावनी दिएका छन्। उनले भनिरहेका छन् ख्रिस्ट येशूमा जब तिमीहरूले विश्वास राखेका छौ, त्यसलाई त्याग्यौ भने तिमीले अनन्त दण्ड पाउँछौ। त्यही भएर तिमीहरूले येशू ख्रिस्टमाथि राखेको विश्वासलाई नत्याग, त्याग्यौ भने चाहिँ तिमीले अनन्त दण्ड पाउँछौ भनेर चुनौती दिनलाई पनि यो पुस्तक लेखेको हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। साँचो विश्वासको प्रमाण चाहिँ असल काम वा आज्ञा पालनै हो। कुनै पनि व्यक्तिले साँचो रूपमा मैले विश्वास गरेको छु, परमेश्वरमा म भरोसा गर्छु भनेर भन्छ भने त्यसको निम्ति सबैभन्दा ठुलो प्रमाण चाहिँ आज्ञा पालन हो। जब परमेश्वरले भन्नुभएका कुरा उसले आज्ञा पालन गर्छ भने, वचन अनुसारको मानिस रहन्छ भने त्यो नै उसले गरेको साँचो विश्वासको प्रमाण भएको हामी देख्न सक्छौँ स्पष्ट रूपमा। यस अध्यायमा उल्लेख भएका विश्वासका वीरहरूले आफ्ना असल कामबाट आफ्ना विश्वासको प्रमाण देखाएको हामी देख्न सक्दछौँ। यस अध्यायमा उल्लेख भएका विश्वासका वीरहरूले आफ्ना असल कामबाट आफ्नो विश्वासको प्रमाण देखाएको हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। यस अध्यायमा वीरहरूको नाम ऐतिहासिक क्रममा उल्लेखित गरेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ तलमाथि गरेको छैन, क्रमबद्ध रूपमा यहाँ वीरहरूको नाम स्पष्ट रूपमा लेखकले
लेखेको हामी देख्न सक्दछौँ। र यहुदीहरू हामी स्पष्ट रूपमा के थाहा गर्नुपर्छ भन्दा जुन वीरहरूको नाम लेखकले यहाँ लेखेका छन् ती व्यक्तिहरूको विषयमा यहुदीहरू चर्चित र यहुदीहरूलाई त्यो विषयमा थाहा भएको हामी देख्न सक्छौँ। ती नामहरूको विषयमा उनीहरू सुपरिचित भएको हामी देख्न सक्छौँ। किन भन्दा यहुदी नियमअनुसार चाहिँ स्टोरी टेलिङका कुराकानी बताएका हामी देख्न सक्छौँ। किन भन्दा यो चाहिँ परमेश्वरले यहुदीहरूलाई दिनुभएको के हो, चलन हो, जुन कुराको अभ्यास उनीहरूले निरन्तर रूपमा गरेको हामी देख्न सक्छौँ। त्यही भएर आज पनि तपाईँ र मैले यहुदी 12 वर्ष अथवा 13 वर्ष र 14 वर्षको नानी बाबुहरूलाई हामीले भेट्यौँ भने उनीहरूले इतिहासका कुराहरू, वीर व्यक्तिहरूको कुराहरू स्पष्ट रूपमा, छर्लङ्ग रूपमा, क्रमबद्ध रूपमा उनीहरूले बताउने काम गर्छन्। किन भन्दा यो चाहिँ उनीहरूको चलन भएको हामी देख्न सक्दछौँ स्पष्ट रूपमा। हरेक उदाहरणमा तिनीहरूको विश्वास चाहिँ परमेश्वरमाथिको विश्वासको हिँडाइ नै भएको हामी देख्न सक्छौँ। जब तपाईँ र मैले होइन उनीहरूको जब जीवनलाई हेर्छौँ भने उनीहरूको विश्वास चाहिँ के देख्न सक्छौँ भन्दा परमेश्वरमाथिको होइन हामी देख्न सक्छौँ विश्वासको हिँडाइ भएको हामी देख्न सक्छौँ। र हामीले परमेश्वरमा जसरी विश्वास राखेका छौँ हाम्रो विश्वासको हिँडाइ पनि त्यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ यो लेखकले यो खण्डमा स्पष्ट रूपमा गर्नुभएको हामी देख्न सक्दछौँ। जब तपाईँ र मैले 11 अध्यायलाई विभाजन गर्ने हो भने 2 भागमा विभाजन गरेको हामी देख्न सक्छौँ। त्यही भएर 11 अध्यायको 1 पददेखि 16 पदसम्म हाबिलदेखि अब्रामसम्मको कुराकानी गरेको छ। कसरी उनीहरू विश्वासमा हिँडे, परमेश्वरमाथि उनीहरूले कसरी भरोसा राखे, परमेश्वरको आज्ञा कसरी पालन गरे, हाबिलदेखि अब्रामसम्मको कुराकानी हामी देख्न सक्दछौँ। जब हाबिलको पुस्तादेखि अब्रामसम्मको पुस्ताले चाहिँ कसरी चाहिँ उनीहरूले परमेश्वरमाथि भरोसा राखे, कसरी चाहिँ उनीहरू परमेश्वरमा विश्वासको हिँडाइ हिँडे भन्ने कुरा हामी देख्न सक्छौँ। जब 11 अध्यायको 17 पददेखि 40 पदसम्म हेर्छौँ भने अब्रामदेखि येशू ख्रिस्टसम्मको पुस्ताको विषयमा यहाँ चर्चा गरेको हामी देख्न सक्छौँ। त्यही भएर अब्रामदेखि येशू ख्रिस्टसम्मको जब कुराकानी हेर्छौँ भने त्यहाँ हामी के देख्न सक्छौँ भन्दा स्पष्ट रूपमा ती व्यक्तिहरू, ती पुस्ताहरूले कसरी होइन परमेश्वरमा विश्वासको हिँडाइ हिँडेथे भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो खण्डलाई 2 भागमा विभाजन गर्न सक्छौँ। हाबिलदेखि अब्रामसँग 1 पददेखि 16 पदसम्म, 17 पददेखि 40 पदसम्म चाहिँ अब्रामदेखि येशू ख्रिस्टसम्मको होइन व्यक्तिहरूको विषयमा हामी पुस्ताहरूको विषयमा यहाँ लेखिएको हामी देख्न सक्छौँ। अब तपाईँ र मैले यो खण्ड पढ्दै गर्दाखेरि लेखकले लेखेको उद्देश्यलाई बिर्सनुहुन्न। किन यो खण्ड लेखे याद गर्नुहोस्। तपाईँले पहिला यहुदी मत मान्ने व्यक्तिहरू जब येशू ख्रिस्ट संसारमा आउनुभयो, येशू ख्रिस्टमाथि उनीहरूले विश्वास गरे, उद्धार र मुक्ति पाए। तर केही समयपछि उनीहरूको जीवनमा सतावट आयो, रोमी सम्राटले दुःख दिए, कष्ट दिए, वेदना दिए। त्यसपछि उनीहरूले आफूले गरेको विश्वासमाथि प्रश्न चिन्ह खडा गरे। हामीले त प्रभु येशू ख्रिस्टलाई विश्वास नगर्नु अगाडि रोमी सम्राटले त हामीलाई केही पनि गरेका थिएन। तर जब प्रभु येशू ख्रिस्टमाथि विश्वास गऱ्यौँ यिनीहरूले हामीलाई सतावट दिए, दुःख दिए। हामीले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन र प्रभु येशू ख्रिस्टमाथि विश्वास गरेको जीवन त साँच्चै आकाश पातालको फरक भयो। प्रभु येशूलाई चिन्नुभन्दा अगाडि बरु सबै कुरा ठिक थियो, सतावट थिएन, दुःख थिएन, निराश थिएन, होइन रोमी सम्राटले दुःख दिएको थिएन भन्ने सोचाइ उनीहरूको मनमा आयो। कतै हामीले गलत त गरेनौँ भनेर उनीहरूले निर्णय बनाएर प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनबाट त्याग्ने निर्णय बनाइसकेका थिए। त्यो अवस्थामा लेखकले होइन तिमीहरूले येशूमाथि राखेको विश्वासलाई निरन्तर रूपमा थामिराख, किन भन्दा अनन्त दण्डबाट तिमीहरू पाउँछौ, तिमीले उद्धार र मुक्ति पाउँछौ। उद्धार र मुक्ति ख्रिस्ट येशूमा छ। त्यही भएर जस्तोसुकै कष्ट र वेदना आए तापनि तिमीहरूले सहनु। यसको निम्ति हेर त विगतका यी वीरहरूले पनि यस्तै सहे र परमेश्वरले तिनीहरूलाई इनाम दिनुभयो। परमेश्वरमाथि उनीहरूले भरोसा राखे भनेर उनले उत्साह दिएको हामी देख्न सक्छौँ। त्यही भएर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। यो खण्ड पढ्दै गर्दाखेरि तपाईँले पनि यो कुरा याद गर्नुहोस्। कतै प्रभु येशू ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको जीवन तपाईँको सहज थियो र अहिले प्रभु येशू ख्रिस्टलाई चिनेपछि तपाईँको जीवन चाहिँ असहज बनेको तपाईँले कहिलेकाहीँ अनुभव गरिरहनु भएको होला। तर यो अवस्थामा म तपाईँलाई भन्न चाहन्छु, वीरहरूलाई जब हामी हेर्छौँ यसरी नै तपाईँ मैले विश्वासमा पक्रिराख्नुपर्छ, उहाँलाई विश्वासमा स्थिर रहनुपर्छ, ताकि एक दिन हामी अनन्त दण्डबाट उम्कन्छौँ, उद्धार र मुक्ति पाउँछौँ र अनन्त आनन्दको ठाउँमा सधैँभरि परमेश्वरसँग रहन सक्छौँ भन्ने कुरा यो खण्डले बताएको हामी देख्न सक्छौँ। आउनुहोस्
हामी यो कुराकानी गर्दै गर्दाखेरि तपाईँ मैले यो कुरा बुझ्नुपर्छ, संसारमा हामीले जतिवटा कुरा देखेका छौँ यो नदेखिएको परमेश्वरले बनाउनु भएको, अदृश्य परमेश्वरले बनाउनु भएको। संसारमा जतिवटा कुराहरू हामी देख्छौँ, हेरिरहेका छौँ, तर यो कुरा अदृश्य परमेश्वरले बनाउनु भएको। हामी देख्न सक्दैनौँ उहाँलाई, उहाँ आत्मा हुनुहुन्छ, तर अदृश्य परमेश्वरले, नदेखिने परमेश्वरले बनाउनु भएको जुन कुरा वीर व्यक्तिहरूले विश्वास गरेको हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। अब यो खण्ड हेर्दै गर्दाखेरि साँच्चै हामी के चर्चा गर्नेछौँ? विश्वास, परमेश्वरमा विश्वासको हिँडाइ हिँड्नको निम्ति यी व्यक्तिहरूले गरेको कुराकानी हामी याद गर्नेछौँ, चर्चा गर्नेछौँ। पहिलो बुँदा विश्वासको हिँडाइ हिँड्ने व्यक्तिको आचरण ठिक हुनुपर्छ। विश्वासमा अथवा विश्वासको हिँडाइ हिँड्ने व्यक्तिको आचरण ठिक हुनुपर्छ। जब तपाईँ र मैले 4 पदमा, हिब्रूको पुस्तक 4 पदमा यसरी लेखेको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा तिनी अझै बोलिरहेका छन् भनेर लेखकले लेखिरहनु भएको छ। विश्वासको हिँडाइको निम्ति अथवा विश्वासको हिँडाइ हिँड्ने व्यक्तिको आचरण ठिक हुनुपर्छ। जब यो खण्ड पढ्दाखेरि कहिलेकाहीँ मानिसहरूले यसलाई गलत अर्थ लगाएको पनि हुनसक्छ होइन। कैनले चाहिँ नराम्रो भेटी ल्याएको हुनसक्छ, पशुको बलि नगरेको हुनसक्छ भन्ने थुप्रै प्रश्नहरू हुनसक्छ, अथवा होइन कैनले चाहिँ नराम्रो कुरा ल्याएको हुनसक्छ। यसरी एनालाइसिस गरेको हामी देख्न सक्छौँ, तर घटनालाई हेर्ने हो भने त्यो देख्न सक्दैनौँ। सबैले आफ्नो तर्फबाट ल्याएको कुरा तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। तर यहाँ तपाईँ र मैले बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नु भएन। परमेश्वरलाई चाहिँ स्वतन्त्रता छ छनौट गर्नुको निम्ति। परमेश्वर तपाईँ र मैले ल्याएको उत्तम वरदान अथवा उत्तम होइन बलिहरू मैले ल्याएँ, अर्को भाइले ल्यायो, अर्को भाइले ल्यायो, परमेश्वरले जो कोहीको भेटीलाई ग्रहण गर्न सक्नुहुन्छ, जो कोहीको भेटीलाई होइन अस्वीकार गर्न सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको स्वतन्त्रताको कुरा हो। त्यो समयमा परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभएको हामी देख्न सक्छौँ, तर कैनको भेटीलाई उहाँले के गर्नु भएन, ग्रहण गर्नु भएन, स्वीकार गर्नु भएन। तर यहाँबाट तपाईँ मैले के थाहा गर्नुपर्छ भने कैनले थाहा गर्नुपर्ने थियो, हो परमेश्वरले आज मेरो भेटीलाई ग्रहण गर्नु भएन, भोलि त उहाँले ग्रहण गरिहाल्नुहुन्छ नि भनेर नकारात्मक सोच, नकारात्मक विचार होइन कैनले लिनुहुने थिएन। तर कैनले नकारात्मक सोच लिएको हामी देख्न सक्छौँ। त्यही भएर म तपाईँलाई यो बताउन चाहन्छु, हामी विश्वासमा हिँड्ने व्यक्तिहरूको आचरण ठिक हुनुपर्छ, हाम्रो सोचाइहरू ठिक हुनुपर्छ। तर कैनले यो नगरेको हामी देख्न सक्छौँ। त्यसपछि कैन पापमा फँसेको हामी देख्न सक्दछौँ। त्यही भएर आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, विश्वासको हिँडाइ हिँड्ने व्यक्तिको आचरण ठिक हुनुपर्छ। दोस्रो बुँदा हामी हेर्दैछौँ, विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्दछ। जहिले पनि विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्दछ। तपाईँ मलाई थाहा छ, हिब्रूको पुस्तकले पनि यो बताउँदछ, विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव भएको हामी देख्न सक्दछौँ। हामीले 5 पदमा यो कुरा देख्न सक्दछौँ। 11:5 हिब्रूको पुस्तक, विश्वासद्वारा मृत्यु नचाकी हनोक स्वर्ग उठाइ लगे र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो भनेर हामी देख्न सक्दछौँ। साँच्चै यहाँ हामी के देख्न सक्दछौँ भन्दा स्पष्ट रूपमा यो लेखकले हनोकको विषयमा चर्चा गरेको हामी देख्न सक्छौँ। हनोक विश्वासको हिँडाइ हिँड्ने व्यक्ति थिए। उनले जहिले पनि परमेश्वरलाई प्रसन्न पारेका हामी देख्न सक्छौँ। त्यसपछि हामी के देख्न सक्छौँ भन्दा परमेश्वरले उहाँलाई उठाउनु भएको, लिएर जानुभएको कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। त्यही भएर साँच्चै विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भन्ने कुरा कसले बुझेको हामी देख्न सक्छौँ? हनोकले बुझेको हामी देख्न सक्दछौँ। जब तपाईँ र म परमेश्वरमाथि शङ्का गर्छौँ भने
हनोकले पनि शङ्का गरेको भए हनोक परमेश्वर सँगसँगै हिँड्ने थिएन, परमेश्वरमा रहने थिएन, परमेश्वरले उहाँलाई उठाउनु हुने थिएन। परमेश्वरलाई जहिले पनि प्रसन्न पार्ने कुरामा हनोक लागिरहेको हामी देख्न सक्दछौँ। त्यही भएर उनले यो कुरा बताइरहेका छन् लेखकले, हे तिमीले जतिजनाले विश्वासलाई त्याग्ने अठोट गरिरहेका छौ, तिमीले यो कुरा याद गर, बिना विश्वास परमेश्वरलाई खुसी बनाउन सकिँदैन, प्रसन्न बनाउन सकिँदैन। र विश्वासमा हिँड्ने व्यक्तिले जहिले पनि परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुपर्छ, त्यसको निम्ति उहाँको इच्छा अनुसार जीवन जिउने काम गर्नुपर्छ भनेर उनले उत्साह दिएको हामी देख्न सक्छौँ। त्यही भएर विश्वासलाई त्याग्ने होइन, तर तिमीहरू विश्वासमा स्थिर बसिराखौ। जब यो गर्छौ भने तिमीहरूले परमेश्वरलाई रिझाउन सक्छौ, परमेश्वरलाई खुसी बनाउन सक्छौ, परमेश्वरलाई प्रसन्न पार्न सक्छौ भनेर बताएका हामी देख्न सक्छौँ। आज प्रिय मण्डली परिवार, यो खण्ड तपाईँको र मेरो निम्ति पनि हो। हामी विश्वासका हिँडिरहेका व्यक्तिहरू साँच्चै तपाईँ र मैले परमेश्वरलाई प्रसन्न पार्ने काम गरिरहेका छौँ कि छैनौँ? परमेश्वरमाथिको तपाईँको मेरो भरोसाले साँच्चै परमेश्वरलाई रिझाउने काम गरिरहेको छ कि छैन? परमेश्वर तपाईँको र मेरो होइन उहाँप्रति भएको विश्वास वा भरोसामाथि साँच्चै परमेश्वर प्रसन्न हुनुभएको छ कि छैन? मेरो छोरा र मेरो छोरीले ममाथि अति भरोसा गरेको छ भन्ने कुरा उहाँले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। जब यसरी जीवन जिएका छौँ भने परमेश्वर खुसी हुनुहुनेछ। तेस्रो कुरा यहाँ बताएका छन् लेखकले, विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले परमेश्वरको चेतावनीलाई ध्यान दिने काम गर्छ। जहिले पनि विश्वासमा हिँड्ने व्यक्तिले परमेश्वरको चेतावनीलाई चाहिँ मध्यनजर गर्छ। परमेश्वरले के कुरा भनिरहनु भएको छ हो, यो कुरा लेखकले 7 पदमा गर्नुभएको हामी देख्न सक्छौँ। विश्वासद्वारा नोहले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउने एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भएको हामी स्पष्ट रूपमा देख्न सक्छौँ। साँच्चै प्रिय मण्डली परिवार, जब हिब्रूको पुस्तक होइन 11 अध्यायको जब तपाईँ र मैले 7 पद पढ्दै गर्दाखेरि जब तपाईँ र मैले याद गर्नुपर्छ उत्पत्तिको 6 अध्यायलाई, त्यो समयमा मानिसले कहिले पनि जिन्दगीभरि नै कहिले पनि अनुभव गरेको थिएन पानी पर्छ भन्ने कुरा, पानी पर्ने भनेको के हो भन्ने कुरा उनीहरूलाई थाहा थिएन। त्यो समयमा तपाईँ मलाई थाहा छ पुरा तुवालो जस्तोले होइन जमिनलाई के गर्थ्यो, भिजाउने काम गर्थ्यो। पानी पर्छ भनेर कसैले पनि विश्वास गर्ने थिएन, देखेकै थिएन। तर यो समयमा हामी के देख्न सक्दछौँ भन्दा परमेश्वरले नोहलाई भन्नुभयो, जहाज बना, 40 दिन 40 रात पानी पर्छ, म संसारलाई ध्वस्त गर्दैछु भनेर भनेको कुरामा परमेश्वरले चेतावनी दिनुभयो नोहलाई। यसको उनले वास्ता गरेको हामी देख्न सक्दछौँ। त्यही भएर विश्वासमा हिँड्ने व्यक्तिले जहिले पनि परमेश्वरको चेतावनीलाई मध्यनजर गर्छ। तब मलाई थाहा छ प्रिय मण्डली परिवार, जब उनले परमेश्वरको चेतावनीलाई उनले होइन याद गरे, वास्ता गरे, ध्यान दिए, उनको परिवार नै बाँचेको हामी देख्न सक्दछौँ स्पष्ट रूपमा। जनहरू म तपाईँलाई यो बताउन चाहन्छु, नोहले कहिले पनि पानी परेको देखेका थिएन, तर परमेश्वरले दिनुभएको चेतावनीलाई मध्यनजर गरे। साँच्चै उनी उद्धार पाए, उनको परिवार बाँचे, उनको घराना बाँचे। आज त्यसै गरी प्रिय जनहरू म तपाईँलाई यो बताउन चाहन्छु, कतिवटा कुरा परमेश्वरले तपाईँलाई चेतावनी स्वरूप दिनुहुन्छ, जुन कुरा तपाईँ मैले देखेकै छैनौँ, घटेको जीवनमा कहिले पनि अनुभवै गरेका छैनौँ, यो होला र भन्ने कुरा कहीँ लाग्न सक्ला। तर जब तपाईँ मलाई परमेश्वरले चेतावनी दिनुहुन्छ नि, त्यो कुरालाई मध्यनजर गर्छ भने साँच्चै तपाईँ मैले पनि उद्धार र मुक्ति गुमाउने छैनौँ, उद्धार र मुक्ति पाउनेछौँ। यो कुरा म तपाईँलाई बताउन चाहन्छु। र परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, कहिले पनि हामीलाई बिना चेतावनी दण्ड ल्याउनुहुन्न। उहाँले जब चेतावनी दिनुहुन्छ, चेतावनी नमानेपछि परमेश्वरले दण्ड दिनुहुन्छ। साँच्चै तपाईँ मैले याद गरौँ, परमेश्वरले कतिवटा क्षेत्रमा तपाईँलाई चेतावनी दिनुभएको छ होला सुधार्नको निम्ति। जब तपाईँमा सुध्रेका छैन भने परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्छ। आज ढिलो नगरौँ, फर्कौँ, सोचौँ, विचार गरौँ, साँच्चै तपाईँ र मलाई परमेश्वरले चेतावनी दिइराख्नु भएको छ कि, त्यो तपाईँ मैले सोच विचार गरौँ। चौथो बुदा, विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले परमेश्वरको आज्ञा पालन गर्दछ। विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले परमेश्वरको आज्ञा पालन गर्दछ। जब 8 पदमा यो कुरा तपाईँ मैले देख्न सक्नुहुन्छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन भनेर बताएका हामी देख्न सक्छौँ।
यी कुराकानी गर्दै गर्दाखेरि जब उत्पत्तिको पुस्तक 11 अध्याय तपाईँ मैले हेर्छौँ भने अब्राहम पहिला मूर्ति पूजा गर्ने व्यक्ति थिए। उनी उर देशमा बस्ने काम गर्थे। त्यहाँ चाहिँ एकदमै मूर्ति पूजा गरेको हामी देख्न सक्दछौँ। तर जब परमेश्वरले उनलाई बोलावट गर्नुभयो, परमेश्वरको आज्ञा पालन गरे। उनी कहाँ जाँदैछन् परमेश्वरले स्पष्ट गर्नु भएन। सायद मलाई आशा लाग्छ प्रिय मण्डली परिवार, परमेश्वरले सबै स्पष्ट गर्नुभएको भए अब्राहमलाई ती सबै कुरा थाहा भइसक्थ्यो होला। र कतिवटा कुरा परमेश्वरले हामीलाई गोप्य राख्नुहुन्छ, यसमा नै आनन्द भएको हामी देख्न सक्छौँ। जस्तै भोलि के हुन्छ भन्ने कुरा तपाईँ मलाई थाहा छैन, तर हामी विश्वास गर्छौँ परमेश्वरले असलै गर्नुहुन्छ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो र बिना प्रश्न परमेश्वरले जहाँ जहाँ भन्नुभयो त्यहीँ त्यहीँ गएको हामी देख्न सक्छौँ। उनी गए, त्यसपछि अब कहाँ जाने, अब कहाँ जाने, परमेश्वरले अब यहाँ जा भन्नुहुन्छ, यहाँ जा भन्नुहुन्छ, यहाँ जा भन्नुहुन्छ, त्यो कुराकानी गरेको हामी देख्न सक्छौँ। परमेश्वरको आज्ञा पालन गरेको हामी देख्न सक्दछौँ। यही कुराकानी गर्दै गर्दाखेरि तपाईँले यो याद गर्नुपर्छ, जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो त्यो बेलामा अब्राहम 75 वर्षका थिए, सारा 65 वर्षकी थिइन्। परमेश्वरले उनलाई प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई सन्तान दिनेछु भनेर। साँच्चै साइन्टिफिक रूपमा हेर्ने हो भने, वैज्ञानिक रूपमा हेर्ने हो भने उनीहरूको बच्चा हुने अवस्था थिएन। तर यो कुरा याद गरी परमेश्वरले दिन्छु भन्नुभएको छ। यो कुरामा पक्का गरी उनीहरूले परमेश्वरले जे जे गर भन्नुभएको छ त्यो कुरामा आज्ञा पालन गरे अनि साँच्चै परमेश्वरले उनीहरूको जीवनमा आशिष ल्याउनु भएको हामी देख्न सक्छौँ। जब होइन तपाईँले 25 वर्षको अन्तरालमा थुप्रो घटना भएको हामी देख्न सक्दछौँ। तर त्यो समयमा पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा र परमेश्वरले गर्नुभएको कुरा र परमेश्वरले भन्नुभएको कुरामाथि आज्ञा पालन गरिरहेको हामी देख्न सक्छौँ। पाँचौँ बुँदा, विश्वासको हिँडा हिँड्ने व्यक्तिले आफ्नो परिचयलाई दिनलाई इन्कार गर्दैन। जहिले पनि विश्वासको हिँडा हिँड्ने व्यक्तिले आफ्नो परिचय दिनलाई इन्कार गर्दैन, जुन चाहिँ 24 पदमा तपाईँ मैले देख्न सक्दछौँ। जब तपाईँ मैले हेर्ने भने जवान भएपछि विश्वासद्वारा मूसाले फारोकी छोरीका छोरा कहलाउनलाई इन्कार गरेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। मूसाको कुराकानी गर्दाखेरि साँच्चै तपाईँ मलाई थाहा छ, जब गयो दरबारमा शिक्षा पायो, हासिल गर्यो, फारोको होइन हामी देख्न सक्छौँ छोरीको छोरा कहलाएको हामी देख्छौँ, सबैले त्यही भने। तर मूसाले आफ्नो परिचयलाई कहिले पनि इन्कार गरेन। तपाईँले देख्न सक्नुहुन्छ घटनामा, तपाईँले हेर्नुभयो भने होइन स्पष्ट रूपमा देख्न सक्नुहुन्छ स्पष्ट रूपमा मिश्री र हामी देख्न सक्दछौँ इजरायलीहरूको बिचमा झगडा भएको थियो। जब मूसाले यो कुरा देखे, त्यसपछि आफ्नो भाइमाथि अन्याय र अत्याचार भएपछि उनले के गरेको देख्न सक्छौँ, मिश्रीलाई मारेको कुरा हामी देख्न सक्छौँ। एक दिन फेरि होइन दाजुभाइको बिचमा झगडा भयो, इजरायलीहरूको बिचमा, उनले के गरे, छुट्याउन खोजे। त्यो अवस्था तपाईँ मलाई थाहा छ। तर हेर्नुहोस् त, फारोलेको होइन मूसाले फारोको छोरीको छोरा हुनलाई इन्कार गरे। हो, सोच्ने भने सबै कुरा, सुख सुविधा सबै कुरा उनले प्राप्त गर्थे, तर आफ्नो परिचय उनले कहिले पनि बिर्सेन। तर विश्वासमा हिँड्ने व्यक्तिले पनि जस्तै मूसाले आफ्नो परिचय बिर्सेन, म इजरायली हुँ, म हिब्रू हुँ भन्ने कुरा बिर्सेनन्। अझै प्रिय मण्डली परिवार, तपाईँ र म पनि प्रभुका जनहरू हौँ। कहिलेकाहीँ त्यस्तै परिस्थितिहरू आउँछन्, तपाईँ र मलाई परमेश्वरकोमा हामी क्रिस्चियन हौ भनेर इन्कार गर्दा थुप्रै अवसरहरू, थुप्रो चुनौतीहरूको कुराकानी कहिलेकाहीँ देखेला, तर वास्तविकता त्यो होइन। जस्तो सुकै चुनौती उठाउन परे पनि हामीले आफ्नो परिचयलाई दिनलाई डराउनु हुँदैन। जहिले पनि तपाईँ म क्रिस्चियन हो, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन प्रकारले तपाईँलाई जीवन जिराउनु भएको छ, जुन छिमेकीमा हुनुहुन्छ, त्यो ठाउँमा तपाईँले आफ्नो परिचय दिनलाई इन्कार गर्नुहुन्न। किन भन्दा विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले जहिले पनि आफ्नो परिचयलाई इन्कार गर्दैन। म यो हुँ, म ख्रिस्टको जन हुँ, म परमेश्वरका मानिस हुँ भनेर निरन्तर रूपमा स्वीकार गरिरहेको हामी देख्न सक्दछौँ। विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले दुःख, कष्ट, सतावट र मृत्युको सामना गर्नुपर्दछ। विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले दुःख, कष्ट, सतावट र मृत्युको सामना गर्नुपर्छ, जुन तपाईँले 36 देखि 37 यो कुरा देख्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, म तपाईँ बिचमा पढिदिनेछु। अरूहरूले गिल्ला, कुराबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौतीले चिरिए, तिनीहरू तरबारले मारिए, भेडा र बाख्राका छालाहरू लगाएर कङ्गाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउति डुली हिँडे। धेरै अगमवक्ताहरूलाई, धेरै प्रभुका जनहरूलाई
करौतीले चिरेर मारेको कुरा हामी देख्न सक्छौँ, तरबारले मारेको कुरा देख्न सक्छौँ, गाली गरेको हामी देख्न सक्दछौँ, ढुङ्गाले हानेको कुरा देख्न सक्छौँ, कोरा सहनु परेको कुराकानी देख्न सक्छौँ, कतिजना कैदमा परेको कुराकानी पनि तपाईँ र मैले देख्न सक्दछौँ। तर ती बेलामा ती दुःख कष्ट, ती सबै सतावट सहने व्यक्तिले के कुरा याद गरेको हामी देख्न सक्छौँ भन्दा मानिसहरूले हामीलाई शरीरलाई त मार्न सक्लान् तर हाम्रो आत्मालाई मार्न सक्दैन। तिनीहरूले हाम्रो शरीरलाई त नाश गर्न सक्लान् तर हामीले विश्वास गरेको हाम्रो विश्वासलाई चाहिँ नाश गर्न सक्दैनन् भन्ने कुराको अठोट लिएको हामी देख्न सक्दछौँ। त्यो विश्वासमा यी व्यक्तिहरू अगमवक्ताहरूको विषयमा तपाईँ मैले हेर्छौँ भने त्यो समयमा अगमवक्ताको जिन्दगी भनेको चाहिँ साँच्चै तपाईँ र मैले हेर्ने भने एकदमै डरलाग्दो, अझै भन्नुपर्दाखेरि चाहिँ होइन आफ्नो ज्यानलाई चाहिँ मृत्युलाई चाहिँ झोलामा हालेर हिँड्ने व्यक्तिहरू हुन्। उनीहरूको कुन समयमा कति बेला मृत्यु हुन्छ र कुन बेला मानिसहरूले सताउँछन्, कुन बेला मानिसहरूले गिल्ला गर्छन् भन्ने कुराको ठेगान हुने थिएन। तर तिनीहरू विश्वासमा हिँड्ने व्यक्ति हुन्। परमेश्वरको खातिर उनीहरूले ती सबै कुरा सहेको हामी देख्न सक्छौँ, ती वीर व्यक्तिहरूले। अनि येशू ख्रीष्टले पनि यो कुरा भन्नुभएको छ यूहन्नाको पत्र होइन, जब तपाईँ मैले 15को होइन 18 र 19मा हेर्छौँ भने उहाँले यसो भन्नुभएको छ, संसारले मलाई घृणा गरेको छ, तिमीहरूलाई पनि घृणा गर्नेछन्, किन भन्दा तिमीहरू यस संसारका होइनौ भनेर स्पष्ट रूपमा येशू ख्रीष्टले बताउनु भएको हामी देख्न सक्दछौँ। त्यही भएर ती व्यक्तिहरू ख्रीष्टको निम्ति, परमेश्वरको निम्ति दुःख कष्ट सहनको निम्ति तयारी भए। विश्वासका हिँडा हिँड्ने व्यक्तिहरूले प्रतिज्ञा गरेका कुरा चाहिँ नपाउन पनि सक्छन्। विश्वासमा हिँड्ने व्यक्तिहरूले प्रतिज्ञा गरेका कुराहरू नपाउन पनि सक्छन् तर आशा मार्नु हुँदैन भन्ने कुरा हामी देख्न सक्छौँ, जुन चाहिँ होइन तपाईँले 39 पदमा यो कुरा देख्न सक्नुहुन्छ। तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठुलो प्रशंसा पाए तर प्रतिज्ञा गरेका कुरा चाहिँ पाएनन् भन्ने कुरा गरेका हामी देख्न सक्छौँ। यो भन्नुको अर्थ ख्रीष्ट येशूको कुरा हो। ख्रीष्ट येशूलाई उनीहरूले भेटेनन्, देखेनन्, तर हामी के देख्न सक्छौँ भन्दाखेरि स्पष्ट रूपमा तिनीहरूको ठुलो प्रशंसा भएको हामी देख्न सक्छौँ। तिनीहरूको विश्वास, ती वीरहरू कसैले केही प्रतिज्ञाहरू पाए तर तिनीहरूमध्ये कसैले पनि महान प्रतिज्ञा पाएनन् जुन ख्रीष्ट येशू हो, जसलाई उनीहरूले देखेनन् तर उनीहरूले उद्धार पाएको हामी देख्न सक्दछौँ। ती व्यक्तिहरूले आउनेवाला मसीहलाई के गरिरहेका थिए? विश्वास गरिरहेका थिए। त्यो पुरानो करारका जतिजना व्यक्तिहरू ख्रीष्ट आउनुभन्दा अगाडि बितेर गए तिनीहरूले कसरी उद्धार पाउँछन् भन्ने कुराको उत्तर यहाँ पाउन सक्छौँ। तिनीहरूले उद्धार यसरी पाउँछन् आउनेवाला मसीहमाथि विश्वास गरेर। त्यही भएर सबैले ख्रीष्ट येशूमा नै विश्वास गरेर उद्धार मुक्ति पाइने हो, अरूबाट होइन। तर पुरानो करारका सबै व्यक्तिहरूले आउनेवाला मसीहलाई के गरेर विश्वास गरेर उनीहरूले उद्धार मुक्ति पाएका। मसीह आउनुहुनेछ, उहाँ क्रुसमा मर्नुहुनेछ, उहाँले चाहिँ हाम्रो पापको मूल्य चुकाउनुहुनेछ, उहाँ बौरी उठ्नुहुनेछ र उहाँले चाहिँ हामीलाई पापबाट छुटकारा दिनुहुनेछ र उहाँले नै हामीलाई अनन्त जीवन दिनुहुनेछ भन्ने कुरामा उनीहरूले विश्वास गरेकै कारण तिनीहरूले उद्धार मुक्ति पाए। र आज प्रभु यीशु ख्रीष्ट आइसकेका व्यक्तिहरूले पनि, जुन चाहिँ प्रभु यीशु ख्रीष्ट आइसकेपछि हामी जिरहेका व्यक्तिहरूले पनि उद्धार मुक्ति यसैले पाउन सक्छौँ। ख्रीष्ट येशूमाथि, मृत्युमाथि बौरी उठ्नु भएको ख्रीष्ट येशूमाथि विश्वास गरेर हामीले के पाउन सक्छौँ? उद्धार मुक्ति पाउन सक्छौँ। आज ती व्यक्तिहरूले ख्रीष्ट येशूलाई देखेनन् तर विश्वासमा राखिरहे, विश्वासमा लागिरहे। आज प्रिय मण्डली परिवार, हामी यहाँ जतिजना प्रियजनहरू जिरहेका छौँ, हो हामीले ख्रीष्ट येशूको दोस्रो आगमन देख्न नपाउला, तर हाम्रो विश्वासलाई स्थिर राख्यौँ भने ख्रीष्ट येशू हामीलाई लिन आउनुहुनेछ भन्ने कुरामा विश्वास र निर्भर भएर, प्रतिबद्ध भएर, बिना प्रश्न ख्रीष्ट येशू आउनुहुनेछ भनेर विश्वासमा अडिग भयो भने हामीले ख्रीष्ट येशूको दोस्रो आगमन देख्न नपाए पनि हामीले उद्धार मुक्ति चाहिँ अवश्य पाउनेछौँ। हामीले उद्धार मुक्ति गुमाउने छैनौँ। निष्कर्षमा म तपाईँलाई यो बताउन चाहन्छु, आज हामीले 8वटा बुँदा हेऱ्यौँ। विश्वासको हिँडा हिँड्ने व्यक्तिको आचरण ठिक हुनुपर्छ। विश्वासको हिँडा हिँड्ने व्यक्तिले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्दछ। विश्वासको हिँडा हिँड्ने व्यक्तिले परमेश्वरको चेतावनीलाई ध्यान दिन्छ। विश्वासको हिँडा हिँड्ने व्यक्तिले आफ्नो परिचय दिनलाई कहिले पनि इन्कार गर्दैन। विश्वासको हिँडा हिँड्ने व्यक्तिले हामी देख्न सक्छौँ परमेश्वरको कामको अनुभव गर्ने काम गर्छ। विश्वासको हिँडा हिँड्ने व्यक्तिले दुःख कष्ट, सताव र मृत्युको सामना गर्नु परे पनि डराउँदैन।
विश्वासको हिँडाइ हिँड्ने व्यक्तिले प्रतिज्ञा गरेका कुरा चाहिँ नपाउन पनि सक्छन्, तर आशा कहिले पनि मार्दैन। साँच्चै यो पत्रको लेखकले यही कुरा बताइरहेका छन्। उनीहरू सतावटमा छन्, पीडामा छन्, दुःखमा छन्, विश्वास त्याग्न खोजिरहेका छन्। उनले बताइरहेका छन्, हेर विश्वासमा हिँड्ने व्यक्तिहरूले आचरण ठिक छ, उनीहरूले परिवर्तन गरेनन्, आफ्नो विचारहरूलाई ख्रिस्टमाथि नै राखे। अनि अप्ठ्यारो परिस्थिति हुँदा चाहिँ होइन, नकारात्मक जीवन जिउने, सुगम परिस्थिति हुँदा सकारात्मक जीवन जिउने होइन, हामी जहिले पनि ठिक आचरण हुनुपर्छ भन्ने उनीहरूले जिए। त्यसै गरी उनीहरूले निरन्तर रूपमा परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुपर्छ भनेर उनले भने। त्यसपछि उनले भने आज्ञा पालन गर्नुपर्छ, परमेश्वरले जे गरेका छन् भन्नुभएको छ। परिचय दिन इन्कार गर्नु हुँदैन। दुःख कष्ट र सताव र मृत्युको सामना गर्नु परे तापनि हामी डराउनु हुँदैन। र परमेश्वरले गर्नुभएको प्रतिज्ञा, गर्नुभएको कुरा हामीले नपाउन पनि सक्छौँ, तर आशा मार्नु हुँदैन भनेर भने। किन भन्दा तिनीहरूले आफ्नो विश्वासलाई त्याग्न खोजिरहेका थिए। जो सतावको कारण निराश भइरहेका थिए र यीशु ख्रीष्टलाई आफ्नो विश्वासबाट त्याग्ने निर्णय गरिसकेका थिए, परमेश्वर होइन प्रभु यीशु ख्रीष्टबाट फर्किने निर्णय गरिसकेका थिए, यहुदी मत धर्म मान्नतिर लाग्ने सोचाइ गरिसकेका थिए। तर जब यो खण्ड उनीहरूले पढे नि, उनीहरूको विश्वास बढेको हामी देख्न सक्दछौँ। उनीहरूले आफ्नो जीवनलाई गुमाएनन्, उनीहरूले उद्धार मुक्ति गुमाएनन्, परमेश्वरतिर फर्केको कुराकानी हामी देख्न सक्दछौँ। आज मलाई थाहा छैन तपाईँ कुन परिस्थितिमा जिराख्नु भएको छ। तपाईँले प्रण गर्नुपर्छ, तपाईँ विश्वासमा जिउने व्यक्ति हुनुहुन्छ, विश्वासको हिँडाइ हिँड्ने व्यक्ति हुनुहुन्छ होला। दुःख र कष्ट र वेदना हुँदै तपाईँ जानुभएको होला, तर याद गर्नुहोस्, नडराउनुहोस्। तपाईँले कहिलेकाहीँ कस्तो परिस्थिति आउन सक्छ भनेर तपाईँले आफ्नो परिचय इन्कार गर्दाखेरि समस्या समाधान हुन्छ कि भन्ने सोचाइ आइरहेको होला। याद गर्नुहोस्, जब त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँले इन्कार गर्नु भने समस्या समाधान हुँदैन, समस्या बढ्ने काम गर्दछ। प्रत्येक तपाईँको विश्वासको हिँडाइ हिँड्दै गर्दाखेरि साँच्चै परमेश्वरले तपाईँ र मलाई सुधार्ने पर्ने कुराको निम्ति चेतावनी दिइरहनु भएको होला। त्यसो भने तपाईँले साँच्चै उहाँको चेतावनीलाई सुन्नुभएको छ। यी सबै कुरालाई तपाईँले मध्यनजर गर्नुहोस्। ती वीरहरूको जीवन गवाईले उनीहरूको विश्वासको जीवनको हिँडाइ देख्न सक्छौँ, जुन कारण गर्दा जस्तोसुकै परिस्थितिमा पनि उनीहरू के गरे, आनन्दित र उत्साहित भएर जीवन जिएको हामी देख्न सक्छौँ र उनीहरू आत्मिक जीवनमा सफल भएको हामी देख्न सक्छौँ। आज प्रिय मण्डली परिवार, प्रियजनहरू, म तपाईँलाई बताउन चाहन्छु, हामीले यी व्यक्तिहरूको जीवन जब पढ्छौँ, जब 11 अध्याय हिब्रूको 11 अध्याय पढ्छौँ, यसले हामीलाई उत्साह दिने काम गर्छ। के हाम्रा पुर्खाहरूले पनि, के हाम्रा पछिका पुस्ताले पनि हाम्रो नाम लिन सक्छन् त? त्यो चाहिँ एउटा गम्भीर प्रश्न हो। जब तपाईँको मेरो नाम लिँदाखेरि, तपाईँ मलाई सम्झँदाखेरि के तिनीहरू चाहिँ कमजोर भएका छन् भने प्रभुमा साँच्चै अगाडि बढ्ने उत्साह प्राप्त गर्न सक्छन् त? तिनीहरू निराशमा भएका बेलामा हामीलाई सम्झेर के तिनीहरू उत्साहित हुन सक्छन् त? हो, त्यसको निम्ति योग्य जीवन जिउँ, विश्वासको हिँडाइ हिँडौँ, ताकि आउने पुस्ताले हामीमाथि गर्व गर्न सकुन् र हामी आउँदो पुस्ताको निम्ति साक्षी हुन सकौँ। यो चुनौती दिन चाहन्छु। परमेश्वरले तपाईँ र मलाई आधो बाटोमा हिँडेर यात्रा सिद्धाउनलाई बोलाउनु भएको छैन, तर विश्वासको हिँडाइ हिँडेर विजय हुनलाई बोलाउनु भएको छ। परमेश्वर तपाईँ मलाई कोरेर बसिराख्नु भएको छ। साँच्चै परमेश्वर पर्खिराख्नु भएको छ। तपाईँको र मेरो विश्वासको हिँडाइलाई हेरिराख्नु भएको छ। त्यही भएर यो प्रण गरौँ, तपाईँको मेरो ज्ञान बुद्धि समझले यो कुरा सक्दैनौँ, पवित्र आत्मा तपाईँको मेरो बिचमा हुनुहुन्छ। साँच्चै पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ विश्वासको हिँडाइ हिँड्नको निम्ति। आउनुहोस् हामी एकछिन यो वचनलाई मनन गर्नेछौँ, छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी सम्झन्छौँ ती वीरहरूलाई जुन 11 अध्यायमा, हिब्रूको 11 अध्यायमा बताउनु भएको कुरा, जुन वचन उनीहरूले सुने, जुन पत्र पाए, उनीहरूले प्रभु यीशु तपाईँलाई त्याग्ने निर्णय गरेका थिए, आफ्नो यहुदी मततिर फर्कने विचार गरिसकेका थिए। जब यो खण्ड उनीहरूले पढे, उनीहरूले आफ्नो निर्णयलाई बदले। आत्मिक रूपमा अब हामी अघि बढ्नेछौँ, पवित्र आत्मा हामीलाई शक्ति र साहस दिनुहोस् भनेर भने तिनीहरूले उद्धार र मुक्ति पाए। पवित्र आत्मा, हामी तपाईँसँग प्रार्थना गर्छौँ,
हाम्रा कतिजना मानिसहरू यस्तै सोचाइ र विचारमा जिराख्नु भएको होला। परमेश्वर त हुनेलाई मात्र सहायता गर्ने हो, नहुनेको परमेश्वर हुनुहुन्न। अगुवा पास्टरले त हुनेलाई मात्र हेर्ने हो, नहुनेलाई होइन। मेरो जीवन प्रभुमा आउनुभन्दा अगाडि बरु राम्रो थियो र प्रभुमा आएपछि झन् गई गुर्जेको भयो भनेर निर्णय गरिराख्नु भएको होला। तर यो निर्णयलाई हामीले परिवर्तन गरौँ, किन भन्दा हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। ती वीर व्यक्तिहरूको विषयमा हामी सुनौँ, देख्यौँ तिनीहरूले अनन्त जीवन पाए। त्यस्तो परिस्थितिमा पनि उनले विश्वासलाई त्यागेन। र परमेश्वर पिता हामी सबैलाई पनि त्यो निर्णय गर्नलाई चाहन्छ। जस्तो सुकै परिस्थिति आए पनि, जति सुकै मूल्य चुकाउन परे तापनि तपाईँलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरिरहनलाई सहायता गर्नुहोस्। हाम्रो जीवनको प्रभु बनाउनलाई, हाम्रो दैनिक जीवनको प्रभु बनाउनलाई सहायता गरिदिनुहोस्। सबै महिमा दिन्छौँ तपाईँलाई, अनुग्रह माग्छौँ येशूको नाममा, आमेन। हुन्छ, धन्यवाद। जय मसीह।